फेरि पनि च्यानल टेक सिजनमा स्वागत छ। सो यसभन्दा पहिला हामीले के सिकेको थियौँ भन्दाखेरि PHPमा भेरिएबल्स के हो भन्ने बारेमा सिकेका थियौँ र यस एपिसोडमा चाहिँ हामी के सिक्नेछौँ भन्दाखेरि PHPमा डेटा टाइप्स के हो भन्ने कुरा सिक्नेछौँ। सो डेटाको आफ्नो आफ्नो टाइप्स हुन्छ, डिफ्रेन्ट टाइप्स हुन्छ। सो त्यसको बारेमा आज हामी सिक्नेछौँ। सबैभन्दा पहिला हामी स्ट्रिङलाई हेर्नेछौँ। स्ट्रिङ भनेको चाहिँ के हो भन्दाखेरि सिङ्गल कोट्स र डबल कोट्सभित्र भएको डेटाहरू सबैलाई हामी स्ट्रिङ भन्छौँ। जसरी यहाँनिर हेरौँ, फर इक्जाम्पल फ्रुट्स भनौँ, फ्रुट्स गरेर सबभन्दा पहिला म्याङ्गो, ओरेन्ज, एप्पल भन्दाखेरि सो यो डबल कोट्सभित्र भएको म्याङ्गो, ओरेन्ज, एप्पल भन्ने जस्तो डेटाहरूलाई चाहिँ हामीले PHPमा स्ट्रिङ भन्छौँ। सो र यो अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि स्ट्रिङ नै भनिन्छ। सो यसलाई हामी स्ट्रिङ भनेर हामीले यसरी डिफाइन गऱ्यौँ र यसलाई हामीले एको पनि गरेर हेर्न सक्छौँ। सो लेट्स सी, एको फ्रुट्स भनेर गर्दाखेरि के आउँदो रहेछ हेरौँ। सो म्याङ्गो, ओरेन्ज, एप्पल भनेर हामीले जसरी आफ्नो कोडमा लेखेको थियौँ त्यसरी नै प्रिन्ट भइरहेछ। सो यो थियो स्ट्रिङ। सो अब हामी कुरा गर्छौँ इन्टिजरको। सेकेन्ड डेटा टाइप चाहिँ के हो भन्दाखेरि इन्टिजर। इन्टिजर भनेको चाहिँ के हो भन्दाखेरि नन डेसिमल नम्बरहरू सबैलाई हामी इन्टिजरमा राख्छौँ। जसरी 1, 2, 3 देखि ल्याएर डेसिमल नभएको नम्बरहरू सबैलाई चाहिँ डेटा टाइप्स इन्टिजर्समा राख्छौँ। जसरी लेट्स सी, फ्रुट्स नम्बर भनेर हामीले दियौँ। सो हामीले माथि फ्रुट्स म्याङ्गो, ओरेन्ज, एप्पल भनेर डिफाइन गरेको थियौँ। सो तिनवटा फ्रुट्स छ हामीसँग। सो यसरी 3 विदाउट डेसिमल, नन डेसिमल नम्बर भएको भएर यस्तो प्रकारको डेटा टाइप्सहरूलाई हामीले के भन्छौँ भन्दाखेरि इन्टिजर भन्छौँ। सो हामी यसलाई पनि प्रिन्ट गरेर हेरौँ। फ्रुट्स भनेको छ मैले यहाँनिर, अब यसमा नम्बर थपिदिने। सो हेरौँ के प्रिन्ट हुन्छ। 3 भनेर प्रिन्ट भएको छ। सो हामीले 3 भनेर डिफाइन गरेका छौँ, त्यही भएर 3 भनेर नन डेसिमल नम्बरमा प्रिन्ट भयो। सो यस प्रकारको नन डेसिमल नम्बरहरूलाई चाहिँ हामीले डेटा टाइप्स मध्ये पनि इन्टिजर भन्छौँ। सो नेक्स्ट छ फ्लोट। फ्लोट चाहिँ कस्तो नम्बरलाई भन्छ भन्दाखेरि डेसिमल भएको नम्बरलाई भन्छौँ। जसरी भनौँ अब फ्रुट प्राइस गऱ्यो भने, जस्तै फ्रुटको प्राइस 50.50 हो भने, फ्रुट्सको प्राइस 50.50 हो भने यस्तो प्रकारको नम्बरहरूलाई चाहिँ हामीले फ्लोट भन्छौँ। किनभने यो चाहिँ डेसिमल भएको भएर 50.50 पोइन्टदेखि पछाडि आउने एडिसनल नम्बर डेसिमल भएको सबैलाई चाहिँ हामीले डेटा टाइप्स फ्लोटमा राख्छौँ। सो यसलाई पनि हामी एकचोटि प्रिन्ट गरेर हेरौँ। प्राइस भनेर हामीले टाइप गऱ्यौँ। सो हेरौँ, अनडिफाइन्ड यहाँनिर स्पेलिङको हल्का एरर आएको छ। फ्रुट्स प्राइस, फ्रुट्स भनेर हामीले दिएको थियौँ। सो फ्रुट प्राइस भनेर छ। सो यसलाई यसरी हामीले करेक्सन गरौँ। सो यहाँनिर 50.5 भनेर आयो। सो पोइन्ट भएको सबै नम्बरहरूलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि फ्लोट भन्छौँ। सो फ्लोट चाहिँ तपाईँहरूले केही नम्बर आफ्नो प्रोग्रामिङमा केही फ्लोटको डेसिमल नम्बरमा दिनुभयो भने त्यसलाई हामीले फ्लोटमा हामीले डिफाइन गरेर हामीले फ्लोटको भ्यालु दिन्छौँ। सो नेक्स्ट छ बुलियन। बुलियन भनेको चाहिँ सिम्पल छ। सो बुलियन चाहिँ जस्तो पनि कन्डिसन चेक गर्ने हो। जसरी अब कन्डिसन भनौँ हामी,
कन्डिसन इक्वल्स टु ट्रु राख्यो भने जुनै पनि कन्डिसन हामीले जे कन्डिसन यदि 1 + 1 2 हो भन्ने कन्डिसन ट्रु हुन्छ सो 1 + 1 3 भन्यो भने कन्डिसन फल्स हुन्छ सो बुलियन भनेको चाहिँ ट्रु र फल्सलाई भनिन्छ सो हामी यसलाई पनि प्रिन्ट गरेर हेरौँ सो कन्डिसन भनेर हामीले प्रिन्ट गर्छौँ यसलाई सेभ गरौँ सो लेट्स रन इट 1 भनेर दिएको छ सो न्युमेरिक रिजल्टमा दिन्छ सो ट्रुलाई 1 भनेर दिन्छ र फल्सलाई 0 भनेर दिन्छ सो हामीले जहिले पनि लेख्दाखेरि ट्रु फल्स लेख्छौँ तर कम्प्युटरले यसलाई नम्बर 1 र नम्बर 0 को बेसिसमा चिन्छ सो मैले अहिले कन्डिसन फल्स भनेर दिएँ यो गर्दाखेरि सरी FALS फल्स भनेर मैले यहाँनिर डिफाइन गरेँ सो हामीले प्रिन्ट गर्दाखेरि फल्समा यसले केही पनि प्रिन्ट गरेन सो फल्स र ट्रुलाई 1 भन्छौँ र फल्सलाई 0 भनेर कम्प्युटरले त्यसरी डिफाइन गर्छ सो तपाईँहरूले जुनै पनि कन्डिसन चेक गर्नु हुँदाखेरि ट्रु वा फल्स राख्न सक्नुहुन्छ आफ्नो प्रोग्रामिङमा सो यो थियो बुलियन सो नेक्स्ट चाहिँ हामीले के छ भन्दाखेरि एरे सो एरे चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ प्रोग्रामिङ ल्याङ्ग्वेजमा किनभने एरेको युज एकदमै धेरै मात्रामा हुन्छ हामीले डेटाबेसबाट डेटाहरू रिसिभ गरेर एरेमा रिसिभ गर्छौँ र एरेलाई नै डिस्प्ले गराउने एरेलाई नै हामीले कन्डिसन लाएर एरेलाई डिस्प्ले गराउनु पर्ने हुन्छ सो एरे एकदम महत्त्वपूर्ण छ सो एरे हामीले डिफाइन गरौँ जस्तै एरे भनेर दिन्छौँ सो एरे तपाईँले डिफाइन गर्नु हुँदाखेरि एरेलाई डिफाइन गर्ने दुईटा तरिका छ सो तपाईँले के त स्क्वायर ब्र्याकेटमा गरेर यसरी दिनुभयो भने पनि हुन्छ जसरी अब हामीले माथि जसरी फ्रुट्समा हामीले म्याङ्गो ओरेन्ज अनि एप्पल भनेर हामीले यसरी माथि म्याङ्गो फ्रुट्समा हामीले जसरी भनेको जस्तो गरेर यहाँ पनि एरेमा पनि मैले यही दिएँ र एरेलाई हामीले एको भन्दा पनि हामीले एरेलाई एको गर्नु भन्दा पनि var dump गरौँ सो var dumpले चाहिँ के गर्छ भन्दाखेरि डेटा टाइप्स र भ्यालु दुवैलाई प्रिन्ट गरिदिन्छ सो लेट्स सी var dump गऱ्यौँ सो यहाँनिर var dumpले एरे भनेर डेटा टाइप्स पनि देखाएको छ र एरे कतिवटा छ भन्दाखेरि 3टा छ भनेर देखाएको छ सो म्याङ्गो ओरेन्ज एप्पल भनेर हामीले जसरी एरेलाई भ्यालु दिएको थियौँ त्यसरी नै प्रिन्ट भइरहेछ र तपाईँहरूलाई कुनै डेटा टाइप्स के हो भन्ने कुरा थाहा नभयो भने तपाईँले त्यो भ्यालुलाई var dump गर्नुभयो भने पनि त्यसले आफ्नो डेटा टाइपलाई देखाउँछ र एरेलाई हामीले अर्को किसिमले पनि हामीले यसलाई डिफाइन गर्न सक्छौँ सो एरे लेखेर एरे यसरी पनि डिफाइन गर्न सकिन्छ सेम कुरा हो म्याङ्गो ओरेन्ज एप्पल भनेर हामीले यसरी दियो भने कुरा उयो हो डिफाइन गर्ने तरिका मात्रै फरक हो सो यसरी गर्न सकिन्छ सो बेसिकली एरे भनेको चाहिँ एउटै भेरिएबलमा डिफ्रेन्ट डेटाहरूलाई सेभ गर्नुको लागि चाहिँ हामीले एरे भनेर भन्छौँ सो एरेको एकदम इम्पोर्टेन्ट हुन्छ एरेलाई हामीले फ्युचर लेसनहरूमा पनि हामीले डिटेलमा सिक्नेछौँ सो यो थियो डेटा टाइप्स आई होप तपाईँहरूलाई लाइक गर्नु होला है र सब्सक्राइब पनि गर्नु होला र फ्युचर आउने अब हामी नेक्स्ट भिडियोमा चाहिँ यो थियो एरेको यो थियो PHPमा डेटा टाइप्स सो नेक्स्ट लेसनमा हामी फेरि पनि PHPको लेसनलाई अगाडि बढाउनेछौँ र हेर्दै गर्नु होला थ्याङ्क यू